नमस्कार, म त्रिभुवन ढकाल आज तपाईहरु समक्ष सीबीएसई अन्तर्गत पर्ने कक्षा 9, कक्षा 10, कक्षा 11, कक्षा 12 मा पढाउनु पर्ने पत्र लेखन लिएर आएको छु। यो पत्र लेखन हुँदा सानै क्लासदेखि पत्र लेखन नानीहरूलाई पढाइँदै जाइन्छ र विशेष गरेर कक्षा 9, 10, 11, 12 मा सीबीएसई को पाठ्यक्रम अंतर्गत पर्ने पत्र लेखन में विशेष के कुछ सीक्न पर्ने हो विषय में तब समक्ष प्रस्तुत करना गई विशेष कर पत्र लेखन में पत्र लेखन को महत्व और प्रयोजन होता है। परीक्षा में पत्र लेखन को महत्व के हो प्रयोजन के सोचि तर यह नजानिकन पत्र लेखन असुविधा होता यहाँ कें पत्र लेखि पत्र को कें महत्व भूमि तब प्रस्तुत करना गई विशेष कर पत्र लेखन एटा कला हो। साहित्य कथा कविता निबन्ध लेखन भनेको जस्तै पत्र लेखन पनि एउटा कला हो र पत्र लेखन कला हरेक जनसाधारणले जान्न आवश्यक छ। त्यसैले गर्दा प्राथमिक स्तरदेखि नै विद्यार्थीहरूलाई पत्र लेखन सिकाउँदै सिकाउँदै आइन्छ हरेक भाषामा, नेपालीमा होस् या हिन्दीमा होस् या अङ्ग्रेजीमा होस्। अब मानिसको अभिव्यक्तिको एउटा माध्यम हो, मनमा भएका कुराहरूलाई व्यक्त गर्ने एउटा माध्यम हो पत्र। टाढामा रहेको मानिस वा कुनै दफ्तरका अधिकारी वा व्यापारीलाई आफ्नो मनको विचार अथवा निवेदन अथवा आवेदन प्रस्तुत गर्ने एउटा माध्यम। टाढामा आफूभन्दा अलिक टाढा छ भने त्यस्तोमा त्यस्तो मानिसलाई आफ्नो मनको कुरा विचार व्यक्त गर्ने अथवा दफ्तरमा अब दफ्तर भनेको अफिस अफिसका कुनै पनि अधिकारीलाई अफिसरलाई कुनै कुरा निवेदन गर्नु पर्यो भने कुनै पनि पत्रकै माध्यमबाट गरिन्छ र यसको महत्व धेरै छ। र यो सामाजिक सञ्जालको जमानामा पनि इमेलद्वारा पनि पत्रकै रूपमा कुरा या निवेदन गर्ने गरिएकोले पत्र रचनाको महत्व अझै बढेको छ। हेर्नुहोस् है, अहिले कम्प्युटरको जमाना भनिन्छ, इमेलको जमाना भनिन्छ, यो पत्रको के खाँचो भन्ने कतिजनाको सोच पनि छ। तर यो सामाजिक सञ्जाल सोसियल जुन अहिले प्लेटफर्म छ त्यसमा सामाजिक सञ्जालकोमा पनि कम्प्युटरबाट इन्टरनेटमा गएर इमेल खोलेर इमेलको माध्यमबाट कहाँ कसैलाई कुनै विषय गरेर कुनै अधिकारीलाई कुनै अफिसमा केही पठाउनु पर्दाखेरि अथवा कुनै एउटा निकायलाई केही कुरा निवेदन गर्नुपर्दाखेरि केही बिन्ती चढाउनु पर्दाखेरि अथवा मनको भाव राख्नु पर्दाखेरि पनि जुन फर्मेट हामी पठाइन्छ जुन ढाँचामा हामी त्यो इमेल लेख्छौँ त्यहाँ पनि पत्रकै ढाँचामा लेख्नुपर्ने हुन्छ। यसैले गर्दा पत्र लेख्न जानेका मानिसहरूले नानीहरूले इमेलमा कसरी कसैलाई सम्बोधन गर्नुपर्ने कसरी लेख्नुपर्ने भन्ने कुरा पनि जान्दछन्। यसले गर्दा यो सामाजिक सञ्जालको जमानामा पनि पत्र रचनाको उत्ति नै महत्त्व छ जति महत्त्व पहिला थियो। पहिला भन्दा पनि बेसी महत्त्व यसको बढेर गएको छ। आजभोलि त हरेक मानिसले यसको विषयमा जान्नुपर्ने हुन्छ। अब पत्र का प्रकार अथवा रूप विभिन्न प्रकारका पत्रहरू यसका विभिन्न रूप हुन्छन्। अब त्यसमध्येमा पनि यहाँ केही रूपहरू कुरा गरिएको छ। एउटा भयो व्यक्तिगत पत्र, व्यक्तिगत पत्र अथवा अङ्ग्रेजीमा भनौँ पर्सनल लेटर, जुन चाहिँ साइनो सम्बन्धी एकजनाले अर्कोजनालाई पठाउने, बाबु आमा छोरा छोरी साथी भाइ इष्टमित्र बिचमा एकाअर्कामा पत्र जुन लेखिन्छ त्यसलाई व्यक्तिगत पत्र भनिन्छ। भने अर्को व्यापारी पत्र, र व्यापार सम्बन्धी कुनै कुरा व्यक्त गर्नु पर्यो, कोही कुरा मगाउनु पर्यो, कुनै कुरा जनाउनु पर्यो भने यसलाई व्यापारी पत्र भनिन्छ। र नानीहरूलाई विशेष गरेर कतिवटा पाठ्य पुस्तकहरूदेखि लिएर कुनै अन्य पुस्तकहरू मगाउनु पर्यो कुनै प्रकाशकबाट भने यो व्यापारी पत्रको माध्यमबाट व्यापार लेख्नुपर्ने हुन्छ। र त्यसरी नै अर्को छ दफ्तरी पत्र। दफ्तरी पत्रलाई अफिसियल लेटर पनि भनिन्छ अङ्ग्रेजीमा, र यो दफ्तरी भनेको निवेदन पत्र, विशेष गरेर नानीहरूले यसमा निवेदन पत्र जान्नुपर्ने हुन्छ। दफ्तरमा अधिकारी कुनै पनि अधिकारीलाई अथवा आफ्नो स्कुलका प्राचार्य अथवा प्राध्यापक महोदयलाई अथवा प्रधान आचार्यलाई अथवा प्रधान अध्यापिकालाई कसरी लेख्नुपर्ने कुनै पनि निवेदन, आफू स्कुल जान सकिएन भने कसरी छुट्टी माग्दै निवेदन लेख्नुपर्नेदेखि लिएर अधिकारीहरूलाई अफिसमा कसरी निवेदन गर्नुपर्ने भन्ने कुरा यो दफ्तरी पत्रमा सिक्न चाहिन्छ। भने त्यस्तै प्रकारले अर्को स्मारक पत्र, स्मारक पत्र भनेको अङ्ग्रेजीमा मेमोरेन्डम भनिन्छ, अथवा आफूलाई अथवा कुनै निकायलाई कुनै स्कुलमा परेका खाँचो परेका कुनै विभिन्न कुराहरूलाई जनाउँदै कुनै अधिकारीलाई
अथवा मन्त्री महोदयहरूलाई कुनै पत्र लेखियो भने त्यस्ता पत्रलाई मेमोरेन्डम भनिन्छ अङ्ग्रेजीमा, नेपाली स्मारक पत्र भनिन्छ। यसमा विभिन्न मागहरू जनाएर लेख्ने गरिएको छ। अब यसबाहेक पनि अर्को बधाई पत्र हुन्छ, शोक पत्र हुन्छ, निम्तो पत्र पनि हुन्छ। कसैलाई विवाहमा वर्तमानमा पार्टीमा बोलाउँदा निम्तो पत्र जुन लेखिन्छ त्यो निम्तो भयो, शोक पत्र भयो, कसकाहीँ दुःख पीडाइ भयो भने त्यहाँ पनि हामी समवेदना प्रकट गरेर पत्र लेख्छौँ। बधाई, कसैको घरमा खुसियाली भएको छ भने त्यहाँ बधाई पत्र लेख्छौँ। कसैले परीक्षा राम्रो गरे पनि बधाई छ भनेर पनि त्यहाँ एक किसिमको पत्रको ढाँचा हुन्छ। विभिन्न प्रकारका पत्रहरूका रूपहरू हुन्। र अब सिबिएसई पाठ्यक्रम अनुसार कक्षा 9, 10, 11, 12 पढ्नुपर्ने पत्र रचना के हुन् त भन्दाखेरि, विशेष गरेर कक्षा 11 र 12 पढ्नुपर्छ व्यक्तिगत पत्र, व्यापारी पत्र, दफ्तरी पत्र र स्मारक पत्र। त्यस्तै प्रकारले कक्षा 9 र 10 तपाईँहरूले पढ्नुपर्छ घरेलु विषयमाथि वा साथीभाइलाई लेख्ने पत्र अथवा व्यक्तिगत पत्र भनेर त्यो पाठ्यक्रममा जनाएको छैन। घरेलु विषयका पत्रहरू साथीभाइलाई इष्टमित्रलाई लेख्ने पत्र भनेर लेखेको छ, त्यो व्यक्तिगत पत्र हो। र अर्को छुट्टीका निम्ति भनेको आफू स्कुल जान सकिएन भने, आफू बिसन्चो भयो, अस्पतालमा गएर भर्ना भइयो भने, अथवा अरू कुनै विषयमा स्कुलमा आफू 2-3 दिनको लागि छुट्टी लेख्दै लेख्दै स्कुलका प्रधान अध्यापक अथवा प्रधान अध्यापिकालाई अथवा प्राचार्यलाई अथवा प्राचार्यालाई लेख्नुपर्ने जुन पत्र छ त्यो पत्रलाई छुट्टीका निम्ति पत्र भनेर यहाँ निवेदन पत्रको एउटा त्यो बेसिक कुरा भन्न खोजेका छन्। भने अर्को शुल्क माफीका निम्ति तथा आर्थिक सहयोग तथा कुनै शुल्क भनेको कुनै फिज, इङ्ग्लिसमा एफपिइएस फिज भनेको चाहिँ कुनै पढ्न काहीँ कुनै आफूलाई पैसा रुपियाँ आर्थिक अवस्था नभएर माफ माग्दै मलाई यो शुल्क अथवा यो फिज चाहिँ माफ गरिदियोस् भनेर पत्र लेख्नु पऱ्यो भने यो पत्र भयो शुल्क माफी। र शुल्क भनेको फिज हो फेरि भन्दैछु तपाईँलाई। र आर्थिक सहयोग मागेर कसैलाई कुनै निवेदन गर्नु पऱ्यो भने त्यो पत्र भयो। अनि अर्को अन्य कुनै पनि विषयमा निवेदन पत्र आदि आदि कक्षा 9 र 10 पाठ्यक्रममा पर्छ सिबिएसई। अब मैले यो कक्षा 9, 10, 11, 12 सबै कभर गरेर पत्र कसरी लेख्नुपर्छ भन्ने कुरा यहाँनिर प्रस्तुत गर्न गइरहेको छु। र विशेष गरेर पत्रका विभिन्न अङ्गहरू, पत्रका विभिन्न खासमा अब अङ्गहरू हुन्छन्। त्यसमध्येमा पनि अब हेर्नुहोस् है, पत्र तपाईँलाई परीक्षामा कसरी आउँछ अनि त्यो परीक्षामा आएको पत्रमा पत्र लेखिसकेपछि त्यसमा तपाईँले अङ्क कसरी प्राप्त गर्नुहुन्छ भन्ने कुरा पनि तपाईँलाई यहाँ खुलस्त पार्न खोजेको छु। कसरी अङ्क पाउनुहुन्छ, पत्र जसरी लेखिन्छ त्यसको विभिन्न अङ्गहरू हुन्छ, प्रत्येक अङ्गमा अङ्क हुन्छ। अब हेर्नुहोस् है त, पत्र पठाउनेको ठेगाना र तारिख लेख्नुपर्ने हुन्छ। यो पत्र तपाईँको जुन खाता छ त्यो खाताको जुन खाता तपाईँको खाताको दाहिनेपट्टि यो ठाउँमा जुन ठाउँमा म मेरो कम्प्युटरको क्रसर घुमाउँदैछु यो ठाउँमा जहाँनिर तपाईँले मेरो आफ्नो तस्विर देख्नुहुँदैछ यो ठाउँमा चाहिँ तपाईँले पत्र जसले पठाउँछ जसले लेख्दैछ लेख्ने मान्छेको ठेगाना लेख्नु पर्यो। त्यो ठेगाना र तारिख लेख्नु पर्यो। लामो ठेगाना लेख्नु परेन, विशेष गरेर छोटोमा ठेगाना लेखेर तारिख लेख्नु पर्यो। त्यसमा तपाईँले 8 अङ्क बराबरको पत्र आएको छ, 9 र 10 यसरी आउँछ आएको छ भने 1 अङ्क त्यसमा तपाईँले पाउनुहुन्छ। र अर्को चाहिँ भयो पत्र लेखिनेलाई सम्बोधन। र यहाँ फेरि यो ठाउँमा जुन ठाउँमा तपाईँलाई मैले कर्सर देखाउँदैछु यहाँनिर त्यो पत्र कसलाई लेखिँदैछ कसलाई लेखेको त्यसलाई सम्बोधन गर्नुपर्ने हुन्छ। र सम्बोधनको पनि तपाईँको 1 अङ्क जस्तो हुन्छ, 8 अङ्कैको हो भने त 1 अङ्क बराबरकै हुन्छ। सम्बोधन भनेको प्यारो भाइ, प्यारी बहिनी, महोदया आदि आदि भनेर सम्बोधन गर्नुपर्ने हुन्छ। त्यो सम्बोधन पत्र जसलाई लेखेको छ उसलाई कसरी सम्बोधन गर्ने त्यस विषयमा त्यो भयो। त्यस पछाडि अर्को पत्रको मुख्य भाग भनेको त्यसदेखि पछाडि पत्रको मुख्य भाग मेन बडी अफ द लेटर भन्छ। हगि मुख्य भागमा खास के विषयमा पत्र लेख्नुपर्ने त्यो मुख्य भाग हो। यो 4 अङ्क बराबर, 8 अङ्कको पत्र आयो भने 4 अङ्क बराबरको यो हुन्छ। त्यस्तै पत्रको शेष गराइ र अन्तमा शेष कसरी गर्ने, कसरी अन्त गर्ने पत्रलाई, अन्त गर्दाखेरि
के लेख्नु पर्ने हुन्छ, तपाईँको आज्ञाकारी लेख्नु पर्ने कि भवदिया लेख्नु पर्ने हो कि तपाईँको विश्वासी लेख्नु पर्ने हो कि यो ठाउँमा जानेर म कसरी घुमाउँदैछु यहाँ लेखिन्छ। र यो पत्रको शेष गराइमा पनि 1.5 मार्क्स जस्तो पाइन्छ 8 अङ्कको हो भने, यसरी नै यो 5 अङ्कको हुन्छ 11-12मा 5 अङ्कको हुन्छ 5 अङ्कको हो भने यो जुन ढाँचा छ यो अङ्क दिने तालिका यो पनि त्यही अनुसारले तलमाथि हुन्छ। यसरी नै खाममा अथवा लिफा बाहिर लेख्नुपर्ने ठेगाना यो एकदम महत्त्वपूर्ण छ, धेरै नानीहरूले गर्दैनन्, जुन पत्र लेखिसकेर त्यतिकै छोडिदिन्छन् अथवा शेष गरिराखेर छोडिदिन्छन्, तर एउटा लिफाको नक्सा जस्तो बनाएर होइन भने पनि कोठा बनाएर कोठामा खाममा अथवा लिफा बाहिर लेख्नुपर्ने त्यो पत्र कसलाई लेखेको हो र कुन ठेगानामा त्यहाँ पुग्नुपर्ने हो भन्ने कुरा जनाएर एउटा लिफाको नक्सा जस्तो बनाएर होइन भने पनि 4 कोठे यसो एउटा कोठा बनाएर चाहिँ तपाईँले त्यो जसलाई पत्र लेखिएको त्यो कुरा लेख्नुपर्ने हुन्छ, त्यसमा पनि तपाईँको अङ्क हुन्छ। यो भयो पत्रका विभिन्न अङ्कहरू र यसमा कसरी अङ्क पाइन्छ, मार्क्स विभिन्न अङ्गहरू हुन् र कसरी यसमा अङ्क पाइन्छ भन्ने कुरा तपाईँलाई जनाउन खोजिरहेको छु। र अर्को भयो पत्रको ढाँचा र पत्रको जुन फर्मेट छ कस्तो हुन्छ त, कसरी लेख्नुपर्ने, व्यक्तिगत पत्र र निवेदन पत्रमा अलिकति फरक पर्छ र तपाईँलाई म यो विशेष गरेर तपाईँ यो ठाउँ पत्र लेख्नेको ठेगाना र तारिख, ठेगाना भनेको मैले अघि पनि भने पत्र म लेख्दैछु कसैलाई भने मैले आफ्नो ठेगाना यहाँ लेख्नु पर्यो सर्टकटमा छोटो प्रकारले अनि त्यसको तारिख पनि लेख्नु पर्यो। त्यस पछाडि पत्र अर्को कलम छ सम्बोधन। अब यो जुन जहाँ ठेगाना लेखेको त्यसको सिधा ओह्रादेखि मुनिपट्टि सम्बोधन गर्नुपर्ने हुन्छ। सम्बोधनमा जसलाई पत्र लेखिएको छ त्यसलाई सम्बोधन गर्ने, भाइलाई हो भने प्यारो भाइ, त्यहाँदेखि साथीलाई हो भने प्यारो साथी अथवा प्यारो मित्र भनेर पनि लेख्न सकिन्छ अथवा प्यारो दिनेश भनेर नाम पुकारेर पनि लेख्न सकिन्छ। अनि बहिनीलाई हो भने प्यारी बहिनी, अब प्यारी बहिनी भनेर पनि लेख्न सकिन्छ अनि त्यहाँदेखि प्यारी भनेर नाम पनि पुकार्न सकिन्छ। आदरणीय दाजु, दाजुलाई हो भने आदरणीय, अनि आदरणीय भाउजू, अनि आदरणीय दिदी, आदरणीय भिनाजू, अथवा माता पितालाई हो भने पूज्य माता अथवा पूज्य पिता अथवा माजा पूज्य माता पिता, यसरी यो सम्बोधन गरेर कमा लाउनुपर्ने, सम्बोधन गर्यो अनि त्यहाँदेखि अल्प विराम लाउनुपर्ने हुन्छ। त्यस पछाडि अर्को चाहिँ छ पत्रको मुख्य भाग, हेर्नुहोस् है पत्रको मुख्य भाग के विषयमा पत्र लेखिएको छ। अब हेर्नुहोस् है यो व्यक्तिगत पत्रको कुरा गर्दैछु, व्यक्तिगत पत्रमा चाहिँ विषय भनेर अलग्गै यहाँ माथि लेख्नु पर्दैन, बस पत्रको ढाँचा जुन छ मुख्य भाग त्यसभित्र तपाईँले के विषयमा पत्र लेख्ने त्यस विषयमा लेख्नु पर्यो। हेर्नुहोस् है पत्र लेख्दाखेरि जुन विषयमा लेख्नु भनेको छ त्यस विषयमा एकदमै सोझै लेखेर लेखे राम्रो हुन्छ। अब धेरै कुरा जोड्दै जोड्दै त्यो विषयमा आउन थाल्यो भने धेरै गल्तीहरू हुनसक्छ र त्यो अङ्क पनि याद गर्नुपर्ने हुन्छ, फेरि जति बेसी लामो पत्र लेख्यो त्यति बेसी गल्ती पनि हुन्छ। त्यसले गर्दा तपाईँ एकै वाक्यमा के लेख्नुपर्ने माथि लेखेर त्यो वाक्य के अरे मूल विषयमा आउनुपर्ने हुन्छ। यो भयो पत्रको मुख्य भाग। त्यस पछाडि यो यो क्षेत्रमा यो एरियामा पत्रको शेष गराई र शेष गराई तिमीलाई अब यहाँनिर कसलाई सम्बोधन गरेको छ, यो सम्बोधन जसलाई गरेको छ उसलाई कसरी आफूले शेष गरिन्छ अथवा उसलाई आफूले कसरी त्यो पत्र अन्त गराइन्छ, तिमीलाई अथवा तपाईँलाई, तिमीलाई तपाईँलाई हजुरलाई माया गर्ने, तिमीलाई माया गर्ने साथी, तिमीलाई माया गर्ने दाजु, तिमीलाई माया गर्ने बहिनी, तपाईँलाई माया गर्ने आदि आदि, हजुरलाई हजुरलाई माया गर्ने दाजु दिदी छोरा छोरी माता पिता, अब जस्तै माता पितालाई हो भने अब माता पिताले छोराछोरीलाई लेखेको हो भने तिमीलाई आदि लेख्छन् अथवा छोराछोरीले माता पितालाई लेखेको हो भने हजुरलाई माता के अरे माया गर्ने हजुरको क्या हजुरलाई माया गर्ने भनेर माता पिता लेख्छन्। यसरी यो कुनै प्रकारले यो शेष गराउनु पर्ने हुन्छ पत्र। र अन्तमा मैले अघि तपाईँलाई अघि भने खाम बाहिर, खाम भनेको लिफा, लिफा बाहिर लेख्नुपर्ने ठेगाना कसले पाउनु पर्ने त्यसमा चाहिँ तपाईँले सेवामा भनेर लेख्नुपर्ने हुन्छ, नाम यहाँ उसको नाम लेख्नुपर्ने हुन्छ जसलाई तपाईँले पत्र लेख्नुहुँदैछ। यहाँ काहीँ पनि तपाईँले नाम लेखेको छैन, हुनसक्छ सम्बोधनमा तपाईँले एउटा नाम सानो लेखेको हुनसक्छ, नाम लेख्नुपर्ने हुन्छ अनि पाउने ठेगाना पक्का ठेगाना लेख्नुपर्ने हुन्छ। यो चाहिँ व्यक्तिगत पत्रमा र यही पत्रको ढाँचा निवेदनमा पनि प्रयोग हुन्छ र विशेष गरी निवेदनमा यो पत्र लेखन
लेख्नेको ठेगाना यहाँनिर लेख्नु पर्दैन, निवेदन पत्रको कुरा गर्दैछ है, व्यक्तिगत अवस्थामा यसरी लेख्नुपर्छ। तर निवेदन पत्रमा यो ठेगाना जुन छ यहाँ त्यो लेख्नु पर्दैन एउटा कुरा। अनि सम्बोधन गराइ त्यही नै हो, पत्रको मुख्य भाग त्यही नै हो। बिचमा तपाईँले यहाँ एउटा थप्नुपर्ने हुन्छ विषय, कुन विषयमा निवेदन गर्नुहुँदैछ यहाँ विषय थप्नुपर्ने हुन्छ। त्यहाँदेखि शेष गराइ धेरथोर त्यस्तै नै हुन्छ, अनि लिफा बाहिर लेख्ने ठेगाना पनि त्यही ठेगाना हुन्छ जुन ठेगाना तपाईँले सम्बोधन गर्नुभएको छ। यो भयो व्यक्तिगत पत्र अनि निवेदन पत्रको ढाँचा भनेर भन्नु। अब नेक्स्टमा छ, अब अर्को पत्र लेख्ने पत्रको नमुना। पत्रको नमुनामा तपाईँले एउटा प्रश्न राखेर, प्रश्न नमुना राखेको छु, विद्यालयको छात्रावासमा बस्ने भाइलाई राम्रो पढ्ने सुझाव दिँदै एउटा पत्र लेख। प्रश्न यो आयो, विद्यालयमा, विद्यालयको छात्रावासमा, कुनै पनि स्कुलको छात्रावास भनेको हस्टेलमा बस्ने आफ्नो भाइलाई राम्रो पढ्ने सुझाव दिँदै पत्र लेख भनेर आयो भने यो पत्र भयो व्यक्तिगत पत्र। अब यो व्यक्तिगत पत्रमा पहिला, सबैभन्दा पहिला के लेख्नु पर्यो, ठेगाना लेख्नु पर्यो आफ्नो लेख्ने मान्छेको। यहाँ मैले नाममा क ख ग लेखिन्छ, विशेष गरेर परीक्षामा कुनै पत्र लेख्दा आफ्नो नाम खुलस्त नगर्नु भनेर भनिन्छ, र खुलस्त सिबिएसईको गाइडलाइन्स अनुसार आफ्नो नाम कुनै पनि पुस्तक उत्तर पुस्तिकामा लेख्यो भने त्यसलाई अनफेयर मिन्स मानिन्छ। यसले गर्दा तपाईँले कहीँ पनि आफ्नो नाम खुलस्त गर्नु मिल्दैन, यसले गर्दा क ख ग लेख्यो। अनि पाँच माइल तादोङ पूर्व सिक्किम अनि तारिख या मिति या दिनाङ के लेख्नुहुन्छ यहाँ लेख्नु पर्यो। बस यो भयो सुरु। त्यहाँदेखि अब सम्बोधन, कसलाई सम्बोधन के गर्ने भन्दा यहाँ भाइलाई लेखेको छ, आफ्नो भाइ जुन चाहिँ कुनै पनि हस्टेलमा बसेको छ, प्यारो भाइ। त्यस पछाडि अब सोझै पत्रको मुख्य भाग भयो, म आज म तिमीलाई एउटा छोटो पत्र लेखिरहेको छु, विशेष के भने हेर्नुहोस् है, सोझै आएँ म, अब एउटा छोटो पत्र लेखिरहेको छु, अब यहाँनिर भाइलाई लेखेको हो, दाजुले लेखेको भएको, तर अब लेखी यहाँ बहिनीले लेखेको, दिदीले पनि हुनसक्छ, दिदीले पनि भाइलाई लेखेको हुनसक्छ, तपाईँ विद्यार्थीमा कोही दिदी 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 पनि हुनुहुन्छ, त्यसले गर्दा चाहिँ पत्र लेखिरहेको छु भनेको चाहिँ केटाले केटालाई लेखेको, लेखिरहेकी छु लेख्नु पर्यो, दिदीले भाइले लेखिरहेकी छु, यहाँ लेखिरहेको छु किनभने यो दाजुले लेखेको भएको छ। विशेष के भने तिमी त्यहाँ छात्रावासमा बसेर पढाइ गरिरहेका छौ, भाइ भाइ बाबा आमाले तिम्रो पढाइ विषय चिन्ता गर्नुहुँदैछ, परीक्षा पनि आउँदैछ, राम्रोसँग ध्यान लगाएर पढ्नुपर्छ, बिहान र बेलुकाको पढ्ने समय तालिका बनाएर पढ्ने गर, नबुझेको शिक्षक शिक्षिकालाई सोध्ने गर, जति सक्दो असल परीक्षा फल ल्याउने प्रयास गर, हामी सबैको प्यार र आशीर्वाद छ, आज यतिमा नै कलम बन्द गर्दछु। बस लामो कथा लेखेन मैले, छोटोमा लेखेँ, बस यो भयो तपाईँको पत्रको मुख्य भाग। त्यस पछाडि मुख्य भागदेखि पछाडि आयो शेष गराइ, तिमीलाई माया गर्ने दाजु क ख ग, अब जुन नाम यहाँ माथि लेखेको थियो त्यही नाम यहाँ उसले लेख्यो है, क ख ग, र यो दाजुले भाइलाई लेख्नु भयो। यहाँनिर बहिनीले अथवा दिदीले लेखेको थियो भने यहाँ भाषामा अलिकति लेखिरहेकी छु हुन्थ्यो, अनि यहाँनिर तिमीलाई माया गर्ने दिदी अनि क ख ग। यसरी नै फेरि अब सेवामा, यो मुख्य एउटा नछोड्नु पर्ने कुरा हो सेवामा। सेवामा भनेको अङ्ग्रेजीमा टु भनेको, टु कतिजनाले भन्छ सेवामा चाहिँ निवेदन पत्रमा मात्रै लेखिन्छ भनेर, त्यस्तो केही होइन, सेवामा भनेको टु भन्ने लेख्ने ठाउँमा हामी नेपालीमा सेवामा लेख्छौँ, सेवामा हो नाम अक्षत्र अज्ञा। अब क ख ग अघि आफ्नो नाम लेखेको थियो, र अक्षत्र अज्ञा कसको नाम भन्दा तपाईँको भाइको, जसलाई पत्र लेख्नु हुन्छ, सरकारी वरिष्ठ माध्यमिक विद्यालय, यहाँ विद्यालयको नाम लेखिदिएको छ पाण्डम भनेर, त्यहाँदेखि हुलाक, हुलाक भनेको पोस्ट अफिस, पाण्डम पूर्व सिक्किम, त्यहाँको पिन नम्बर कति हो, र कुनै पनि पत्र लेख्दाखेरि तपाईँले आफ्नो पिन नम्बर याद भएदेखि लेख्नुहोस्, छैन भने पिन लेखेर ड्यास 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 गरिदिनुहोस्, यो अति आवश्यक छ, पिन नम्बरको माध्यमबाट मात्रै पनि पत्र तपाईँको पुग्न सक्छ, पिन त्यति इम्पोर्टेन्ट कुरा हो, पिन भनेर मैले यो पिन नम्बर लेखिदिएको छु। बस यो भयो व्यक्तिगत पत्रको नमुना। यस्तै प्रश्न आउँछ कुनै, र तपाईँले यसरी नै यही ढाँचामा लेख्नु पर्ने, र यहाँ पनि अङ्क छ, यो जुन ठेगानामा, त्यहाँदेखि सम्बोधनमा पनि अङ्क छ, पत्रको मुख्य भागमा विशेष अङ्क लेखि हुन्छ, अनि त्यहाँदेखि यो अन्त गराई भयो, अनि त्यहाँदेखि यो सेवामा भनेर यो अन्तमा लिफा बाहिर लेख्ने ठेगाना भयो, लिफा पनि तपाईँको बनिएको छ लिफा बाहिर। त्यहाँदेखि अर्को निवेदन पत्र,
निवेदन पत्र भनेको अफिसियल लेटर दफ्तरी पत्र शैक्षिक भवन का रूप में ऐतिहासिक स्थल राबदेन्सी घूम जाने स्वीकृति माग्दै एउटा निवेदन पत्र लेख्नुहोस्। अब राबदेन्सी आफू विद्यार्थी भएर राबदेन्सी घूम जानको लागि स्वीकृति माग्दै यो एउटा निवेदन लेख्नु पर्यो भनेको आफ्नै स्कूल की प्राचार्य अथवा स्कूल को प्रधान अध्यापक अथवा स्कूल की प्रधान अध्यापिकालाई लेख्ने पत्र हो निवेदन पत्र। अब सेवामा प्राचार्य महोदय हेर्नुहोस् है, प्राचार्य महोदय क ख ग विद्यालय, विद्यालयको नाम मैले लेखिन, तादुङ बजार पूर्व सिक्किम भनेर भने। अब हेर्नुहोस् है, महोदय महोद महोदय मात्रै लेख्यो भने पुरुष हुने, तर यदि प्राचार्य स्त्री हुन् भने महोदय आकार लेख्नु पर्छ महोदय। अनि प्राचार्य भनेको प्रिन्सिपल, त्यहाँदेखि अब त्यसरी नै हामीले लेडिज प्रिन्सिपल हुनुहुन्छ भने यो आकार लेख्नु पर्छ, यो कुरा याद गर्नुपर्ने हुन्छ। र विशेष गरेर महोदयमा चाहिँ याद गर्नुहोस्, महोदय लेख्यो भने केटा प्रिन्सिपल पुरुष बुझिन्छ, महोदय लेख्यो भने स्त्री बुझिन्छ। यो भयो, बस तपाईँको यहाँको ठेगाना लेख्नु परेन यो निवेदन पत्रमा, याद गर्नुहोस्। त्यहाँदेखि अर्को विषय, त्यसको बदलामा यहाँ विषय लेख्नै पर्छ, यसमा अङ्क छ विषय। शैक्षिक भवनको रूपमा ऐतिहासिक स्थल हिस्टोरिकल प्लेस भनेको राबदेन्सी घुम्न जाने स्वीकृति माग्दै, स्वीकृति भनेको पर्मिसन माग्दै यो निवेदन, जुन विषयमा पत्र निवेदन लेख्न लगाएको छ त्यसबाट हामीले विषय बनाउनु पर्छ। अनि महोदय महोदय हेर्नुहोस् है, महोदय आकार लेख्यो भने मैले तपाईँलाई फेरि भन्दैछु दुइटै लेख्नुपर्ने जरुरत छैन, यो लेख्नुहोस् कि यो लेख्नुहोस्, पत्रले के भनेको छ, कसलाई लेख्नु भनेको छ त्यसलाई सम्झेर लेख्नुहोस्। र महोदय मात्रै भने मैले तपाईँको जुन सर हुन्छ, अनि महोदय भन्यो भने या आकार भने पनि म्याडम। अनि अब मूल भाग, अब हामी कक्षा बाह्र का छात्र छात्रा हजुरलाई यो अवगत गराउन चाहन्छौँ कि 2020 को शैक्षिक भ्रमणका निम्ति गेजिङ पश्चिम सिक्किममा स्थित ऐतिहासिक स्थल राबदेन्सी घुम्न जाने सल्लाह गरेका छौँ। यसर्थ म कक्षा प्रमुखको पक्षबाट उक्त ऐतिहासिक घुम्न जाने स्वीकृति दिया जाओस् भन्दै हजुरलाई यो निवेदन पत्र चढाउन चाहन्छु। अब यहाँनिर कक्षा क्याप्टन भएर, कक्षा प्रमुख भनेको क्लासको स्कुल क्याप्टन, क्लास क्याप्टन भएर चाहिँ कक्षा बाह्रका छात्र छात्राहरू मिलेर राबदेन्सी भन्ने एउटा हिस्टोरिकल प्लेस छ त्यहाँ घुम्न जाने अनुमति माग्नु पर्यो। त्यस्तै अब स्कुलमा हुँदै गर्दा छुट्टी लेखिरहेको जाउँ भनेर हुँदैन, अनुमति माग्नु पर्यो। अनुमति माग्दै कहाँ जाने, त्यहाँ घुम्न जाने अवगत गराउनु पर्यो। पहिले हामी जाने सल्लाह गरेका छौँ अनि त्यहाँदेखि त्यहाँको लागि अनुमति मागेर पत्र लेखिएको छ। यो भयो पत्रको मुख्य भाग। त्यस पछाडि धन्यवाद लेख्न बिर्सिनु भएन, निवेदन पत्रमा धन्यवाद लेख्न एकदम जरुरत छ। र अर्को चाहिँ भयो हजुरको आज्ञाकारी छात्र, छात्र भनेको केटा बुझिन्छ, र यदि केटी बुझाउनु छ भने छात्रा, हजुर यो छात्र आगत छात्रा हुने बित्तिकै यहाँ हजुर कि आज्ञाकारी हुन्छ, हजुरको भन्ने बित्तिकै छात्र हुन्छ, हजुर कि भन्यो भने छात्रा हुन्छ, छ आगत र आगत नाम अक्षत्र ज्ञा, जुन नाम यहाँ कहीँ लेखेको छैन हामीले अक्षत्र ज्ञा, त्यहाँदेखि यहाँ अक्षत्र ज्ञा किन लेख्यौँ भन्दा स्कुलको नाममा क ख घ लेखेको छ। कक्षा बाह्र कला, कला भनेको ह्युमेनिटी जताबाट, अनि स्कुलको नाम मैले क ख घ नै लेखेको छ जुन क ख घ भनेको छ विद्यालय, त्यहाँदेखि विद्यालय द य आकार यहाँ छुटेको छ, यहाँ पनि द य आकार छुटेको छ। अनि तादुङ बजार पूर्व सिक्किम वासी हो, तपाईँको आफ्नो ठेगाना भयो अथवा आफ्नो क्लासको ठेगाना भयो। त्यस पछाडि बास यो लिफामा अथवा खाम बाहिर लेख्नुपर्ने ठेगाना, सेवामा यो जुन माथि सम्बोधन गरिएको छ त्यही सम्बोधन गरेको जस्ताको तस्तै नै लिफा बाहिर लेख्नु, सेवामा प्राचार्य महोदय क ख विद्यालय तादुङ पूर्व सिक्किम आदि आदि भनेर यो लेख्नु पर्यो। तपाईँको यहाँ यो मानिलिनुहोस् यो पाँच अङ्कको हो भने तपाईँको यहाँनिर यसमा एक अङ्क, यसमा विषयमा आदि अङ्क जस्तो, त्यहाँदेखि यो यसमा
पनि तपाईको आदि अंक जस्तो यसमा आदि अंक जस्तो अनि त्यहाँदेखि यो धन्यवाद र यो पत्रको मुख्य भागमा रहेको अंक तपाईलाई अंक यसरी बाँडिन्छ तपाईले हतार हतारमा लेख्दा लेख्दै यति म यति मात्रै सेवामा आदि आदि सम्बोधन गरेर छोडिदिनु भयो भने पनि यसको अंक तपाईले पाउनुहुन्छ अथवा तपाईले विषय लेख्नु भयो विषय लेख्नु भयो भने यतिको अंक पाउनुहुन्छ यहाँ तपाईले त्यस्तै प्रकारले हरेक अङ्कको तपाईँले अङ्क पाउनुहुन्छ पत्रको हरेक अङ्गको अङ्क पाउनुहुन्छ यो भयो तपाईँको निवेदन पत्र त्यस पछाडि अर्को स्मारक पत्र र स्मारक पत्रमा बास विद्यालयका आवश्यकताहरू जनाउँदै आफू विद्यालय प्रबन्धन कमिटीको प्रमुख भएर शिक्षा विभागलाई सचिवका शिक्षा विभागका सचिवलाई एउटा स्मारक पत्र लेख मेमोरेन्डम एउटा राइट अ मेमोरेन्डम टु द सचिव भनेको सेक्रेटेरी अफ एचआरडिडी मेन अथवा एजुकेसन डिपार्टमेन्ट शिक्षा विभागको सचिवलाई एउटा स्मारक पत्र लेख स्कुलमा चाहिने पूर्वाधारहरू के हुन् चाहिएको छ भन्ने आफू को भएर भन्दा प्रबन्धन कमिटी प्रमुख भएर भनेको स्कुल म्यानेजमेन्ट कमिटीको प्रमुख अथवा मुख्य मान्छे भएर अब यसमा सुरु गर्नु पर्यो सेवामा सेवामादेखि सचिव शिक्षा विभाग सिक्किम सरकार गान्तोक अब यो कहिले कसै अब अङ्ग्रेजीको ढाँचा अनुसार सेवामा त्यहाँदेखि सचिव पनि यहीँ पर शिक्षा यो सिधै लेख्न पनि सक्नुहुन्छ तपाईँ अङ्ग्रेजीको जुन फर्मेट छ त्यही फर्मेटलाई एडप्ट गरेर सिधै लेख्न पनि सक्नुहुन्छ यसरी नै कोर ल्याउनुपर्छ भन्ने छैन त्यस पछाडि विषय विद्यालयका आवश्यकताहरू पुरा गरिदिने बिन्ती गर्दै विषय भयो महोदय यहाँ पनि महोदय भन्ने बित्तिकै यो सचिव भन्ने जुन अधिकारी हुनुहुन्छ उहाँ चाहिँ पुरुष हुनुपर्छ भनेर बुझिन्छ यहाँ स्त्री हो भने सपोज यहाँ या आकार लेख्नुपर्ने हुन्छ अनि म विद्यालय प्रबन्धन कमिटी प्रमुखको पक्षबाट हजुरलाई यो अवगत गराउँछु कि हाम्रो विद्यालय विद्यालयका निम्नमा निम्न पूर्वाधारहरू नभएकाले विद्यार्थीको चौतर्फी विकास गर्न विकास गर्न असुविधा भइरहेको छ अब के चाहियो भने त केटाकेटीका अलग अलग शौचालयको अभाव त्यहाँदेखि वैज्ञानिक प्रयोगशालाको अभाव प्रेक्षगृहको अभाव प्रेक्षगृह भनेको हल अडिटोरियमको अभाव भनेको यहाँ जुन यो स्मारक पत्र छ स्मारक भनेको मेमोरी मेमोरिन्डम भनेको उसलाई स्मरणमा अथवा अवगत गराउँदै उसलाई यो कुरा चाहिँ असुविधा रहेछ यो कुरा छैन रहेछ भनेर जनाउँदै स्मारक स्मरण गर्दै लेखेको हो पत्र हो त्यसले गर्दा स्मारक पत्र भनिएको अघि इङ्ग्लिसमा मेमोरेन्डम भनेर भनिन्छ अथवा यी सबै कुराहरू एकैचोटि पुरा हुन्छन् भन्ने छैन तर कुन कुन कुरा चाहिँ महत्त्वपूर्ण छन् त्यसको आधारमा कुरा हुँदै जाने हुन् र यो विद्यालयले अथवा कुनै पनि निकायले आफूभन्दा ठुलो अधिकारीलाई लेख्ने पत्र हो अथवा मन्त्रीलाई पनि लेखिन्छ मुख्यमन्त्रीलाई पनि लेखिन्छ प्रधानमन्त्रीलाई पनि लेखिन्छ अनि राज्यपाललाई पनि लेखिन्छ अथवा विद्यालयले के अरे कुनै शिक्षा विभागका अधिकारीलाई पनि लेख्न सकिन्छ यो अथवा मुख्य प्रबन्धन यो विद्यालय प्रबन्धन कमिटीले विद्यालयलाई पनि यो कुराहरू लेख्न सक्छ बस त्यस पछाडि अझै के छ भन्दाखेरि कि यसर्थ विद्यालयका उक्त अभावहरूको परिपूर्ति गरिदिया जाओस् भन्ने अनुरोध गर्दै विद्यालय प्रबन्धन कमिटीको तर्फबाट यो स्मारक पत्र हजुरलाई के गर्छ चढाउन चाहन्छु या चाहन्छु भएको छ कसले लेखेको भन्दा एकजना विद्यालय प्रबन्धन कमिटीको प्रमुख एकजना मान्छे भएर लेखेको छ त्यसले गर्दा चाहन्छु यदि धेरैजना भएर यो पत्र लेखिएको हो भने मेमोरेन्डम चढाइएको हो भने कतिजना धेरै ठाउँमा जनाको पक्षबाट लेखियो भने यहाँ चाहन्छौँ हुन्छ अनि यहाँ म भनेको ठाउँमा हामी हुन्छ यसरी नै बहुवचन बनाउँदै जानुपर्छ र यो त भयो तपाईँको स्मारक पत्र त्यहाँदेखि धन्यवाद लेख्नु पऱ्यो त्यहाँदेखि यहाँनिर भव दिय भनेर लेख्नु पऱ्यो तपाईँको विश्वासी भनेर लेख्न पनि सकिन्छ भव दिय भनेर लेखेको असल हुन्छ नाम अक्षत्र ज्ञा भनेको यो मान्छे जसले यो पत्र लेख्यो यदि यहाँ धेरैजनाले यो पत्र लेखेको र महको बदलामा हामी भएको छ भने यहाँनिर के हुन्छ भवदियामा धेरैजनाको नाम हुन्छ अनि हस्ताक्षर हुन्छ विद्यालय प्रबन्धन कमिटी प्रमुख विद्यालय कुन चाहिँ विद्यालय हो त्यस पछाडि फार्ममा बाहिरबाट लेख्नुपर्ने ठेगाना
सचिव सेवामा सचिव शिक्षा विभाग प्रकार अब जस्तो मैले यहाँ सिधा लेखेको छु यही सिधा प्रकारले यहाँ पनि लेख्न सकिन्छ र व्यक्तिगत पत्रमा पनि यही प्रकार लेख्न सकिन्छ तपाईँका यो फार्ममा लेख्नुपर्ने त ठेगाना त यहाँनिर पत्र शास्त्रीकै पत्र लेख्दा यहाँ लेखिँदैन यो त तपाईँले परीक्षामा जनाउनुको लागि मात्रै यहाँ लेख्नुपर्ने हो यसमा अङ्क पाइन्छ भनेर होइन भने तपाईँको खास पत्र लेख्नुपर्दा त यो जुन पक्ष बनाएर यहाँ लेखेको छु मैले यो कुरा त तपाईँको यहाँ लेखिँदैन यो त लिफादेखि बाहिर लेखिन्छ यसर्थ यो ठाउँ खाली हुन्छ यो ठाउँमा खाली हुन्छ बस यो यहाँ मात्रै होइन व्यक्तिगत पत्रमा व्यक्तिगतमा पनि त्यही नै हुन्छ र निवेदन पत्रमा पनि त्यही हुन्छ यो ठाउँ खाली हुन्छ र यो जुन भवदीय भनेर जुन लेखेको छ यो भागलाई कसैले यहाँ सोझै जस्तै यहाँ सेवामा त्यहाँदेखि सचिव शिक्षा विभाग सिक्किमका यहाँ पनि सोझै लेख्ने अनि यसलाई पनि कसै कसैले यता लेख्न थालेका छन् यही लेख्नु भने पनि सही नै हो भन्नुको अर्थ यो खाममा लेख्ने ठेगाना यहाँ हुँदैन यो ठाउँमा तपाईँले यो भवदियालाई पनि यता लेखेर टाढा लेख्न सक्नुहुन्छ अङ्ग्रेजीमा विशेष त्यसरी लेखिन्छ र कम्प्युटरमा टाइप गर्न यसरी अलिक सजिलो हुन्छ यसले गर्दा पनि हो यता एउटा साइन गर्नु पर्दैन फर्मेट मिलाइरहनु पर्दैन भनेर पनि हो र यसरी गर्न पनि सकिन्छ तर मूल ढाँचा जुन छ त्यसमा तलमाथि गर्नु हुँदैन यो भयो पत्रका पत्र रचनाको मुख्य उद्देश्य पत्र रचनाका अङ्गहरू अङ्क कसरी पाइन्छ त्यहाँदेखि कक्षा 9 10 11 12मा कस्तो खालका प्रश्नहरू आउँछन् पत्रहरू आउँछन् अनि त्यसमध्येमा स्मारक पत्र भनेको के हो त्यहाँदेखि निवेदन पत्र भनेको के हो त्यहाँदेखि अर्को व्यक्तिगत पत्र भनेको के हो त्यसका अङ्गहरू के हुन् आदि कुरा तपाईँलाई मैले जनाउन खोजेको छु फेरि अन्तमा व्यक्तिगत पत्रमा तपाईँले अलग्गै यहाँनिर आफ्नो ठेगाना लेखेर पत्र सुरु गर्नुहुन्छ भने निवेदन पत्रमा त्यो यहाँ लेख्ने ठेगाना लेख्नु पर्दैन तर निवेदन पत्रमा तपाईँले विषय लेख्नु बिर्सिनु भएन अनि दुवै पत्रमा यो खाम बाहिर लेख्नुपर्ने ठेगाना तपाईँले यही लेख्नुपर्छ भन्ने छैन अझै तल पनि लेख्न सक्नुहुन्छ मेरो यहाँनिर पेज कम्ती भएर यहाँ लेखेको हुँ यो ठाउँमा लेख्नु तर खासै पत्र लेख्दा यो लेख बाहिर लेखिन्छ यहाँ लेखिँदैन यो कुरा गर्नुहोस् याद गर्नुहोस् यी कुराहरू ख्याल गर्नुभयो भने तपाईँलाई पत्र लेख्न